केरा संसारमा सबैभन्दा खपत फलहरू मध्ये एक फल हो। यो एक अत्यन्त स्वास्थ्यवर्धक फल हो जसमा खनिज, भिटामिन, फाइबर, कार्बोहाइड्रेट लगायतका विभिन्न पोषक तत्त्वहरू पाइन्छ। तपाईँ हामीले पहेँलो र हरियो रङको केरा त धेरैले देखेका र खाएका पनि छौँ, तर अस्ट्रेलियामा उत्पादन हुने केराको एउटा प्रजाति रातो रङको पनि छ। यसमा चिनीको मात्रा कम हुने भएकाले मधुमेहका बिरामीका लागि उपयुक्त मानिने यो केरा नेपालमा समेत सफल परीक्षण भइसकेको छ। सुगर फ्रीका रूपमा चिनिने रातो केराको परीक्षण नेपालको कञ्चनपुर र चितवनमा खेती सुरु गरिएको परीक्षण सफल भएको छ। केरा उत्पादन कृषि सहकारी संस्थाका अध्यक्ष पुनसिंह साउद भन्छन्, इजरायलबाट बिउ ल्याएर यही टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरिएको हो। रातो केराका उत्पादन परीक्षण सफल बन्यो। रोपेको 1 वर्ष भन्दा अलि बढी समय लाग्ने भएकाले अलि व्यावसायिक रूपमा गर्नेहरूलाई आम्दानी ढिलो प्राप्त हुन्छ, तर उत्पादन भने पक्कै सफल छ। परीक्षणका रूपमा लगाइएको केरा उत्पादन भएपछि बजारको माग अनुसार थप विस्तार गरिने साउदले बताए। लामो समयदेखि चितवन लगायत नवलपुरका विभिन्न ठाउँमा केराको व्यावसायिक उत्पादनमा लागिरहेका यज्ञ सुवेदीले पनि रातो केराको परीक्षण सफल भएको हामीलाई जानकारी गराए। करिब अर्को साल रोप्नको लागि 20,000 जति बिरुवा रोप्ने तयारी अवस्थामा हुने समेत जानकारी सुवेदीले दिए। वरिष्ठ कृषि विकास अधिकृत गोकुल बोहराका अनुसार रातो केरा स्थानीय जातका केरा जस्तै हुन्छन्। यसमा भिटामिन र मिनरल्सको मात्रा पनि बढी हुन्छ, तर सुगरको मात्रा एकदमै कम हुन्छ। उनले भने त्यही भएर यो मधुमेहका बिरामीका लागि बढी उपयुक्त मानिन्छ। यसमा सोडियम तथा कोलेस्ट्रोल हुँदैन भने म्याग्नेसियम तथा प्रोटिन पर्याप्त पाइन्छ। मुटु सम्बन्धी रोगीका लागि यो कुरा निकै लाभदायक हुने बताइन्छ। रातो केराको विषयमा जानकार बेंगलोरका पोषण विशेषज्ञ डाक्टर अन्जु सुदका अनुसार संसारभरि धेरै प्रकारका केराहरू छन्। रातो केरामा स्वाद जस्तो मिठो बेरी हुन्छ। यसमा पोटासियमको मात्रा उच्च हुन्छ र यो प्रकृतिमा क्षारीय हुन्छ किनकि यो रातो रङको हुन्छ। यसमा एन्थोसाइनिनको उच्च सामग्री छ जुन एन्टिअक्सिडेन्ट जस्तो काम गर्दछ, अर्थात् शरीरको प्रतिरक्षा शक्तिलाई समेत मजबुत बनाउँछ। रातो केरामा फाइबर र भिटामिन सी पनि उच्च हुनुका साथै भिटामिन र खनिजहरूमा पनि बढी छ र उत्तम अक्सिडेन्टको खानाको रूपमा रातो केरालाई मान्न सकिन्छ। अधिकांश व्यक्तिहरू रातो केराको बारेमा अनभिज्ञ छन्, तर यसको स्वाद र पौष्टिकता पनि उच्च स्तरकै रहेको छ। यसले तपाईको भोजनमा राम्रो थप बनाउँछ किनभने यसको असंख्य स्वास्थ्य लाभहरू रहेका छन्। डाक्टर अन्जु सुदले यसका बारेमा औल्याउँदै मधुमेह रोगीहरूका लागि रातो केराको सेवन धेरै राम्रो छ। यसले चिनीलाई बिस्तारै छोड्छ र तपाईको ऊर्जाको स्तर माथि राख्न मद्दत गर्छ। पोटासियम, भिटामिन सी र बीटा क्यारोटिनको मात्रा तीव्र हुनुका साथै रातो केरामा भिटामिन बी, भिटामिन डी को पनि राम्रो स्रोत हो। त्यसैले रातो केराले रातो रक्त कोशिका र प्रोटिनको मेटाबोलिजमलाई समेत मजबुत बनाउन मद्दत गर्छ। रातो केरा स्वस्थ कार्बोहाइड्रेटको समृद्ध स्रोत हो, साथै सुक्रोज र फ्रुक्टोज पनि यसमा पाइन्छ। यसमा केही मात्रामा ग्लाइसेमिक सूचकाङ्क पनि छ जसले तत्काल ऊर्जाको एक राम्रो स्रोत हो जुन रक्त प्रवाहमा स्थिर रूपमा जारी हुन्छ। यसमा आवश्यक खनिजहरू जस्तै पोटासियम, म्याग्नेसियम, फस्फोरस, क्याल्सियम र फलाम पनि पाइन्छ। यसले स्वस्थ इलेक्ट्रोलाइट सन्तुलन कायम गर्न मद्दत गर्छ। धेरै रातो केराहरू पूर्वी अफ्रिका, एसिया, दक्षिण अमेरिका र संयुक्त अरब इमिरेट्समा उत्पादकहरूले निर्यात गरिरहेका छन्। क्याल्सियम र चिनीको मात्रा कम हुने र उत्तम एन्टिअक्सिडेन्ट युक्त भएकाले मधुमेहका बिरामीका लागि उपयुक्त मानिएको छ। रातो केरा, रातो केराको बोट र फल दुवै रातो हुन्छ। रातो केराहरू छोटा र मिठा हुन्छन्। यसले रगतमा ग्लुकोजको स्तर कम गर्न, प्रतिरोधात्मक क्षमता बढाउन र पाचनलाई सहयोग पुर्याउँछ। अनुसन्धानले स्थापित गरेको छ कि मधुमेह व्यवस्थापन गर्न ग्लाइसेमिक नियन्त्रण सुधार गर्नमा समेत लाभदायक छ। रातो केरामा क्यारोटिनोइड्स, एन्थोसाइनिन्स र फ्लाभोनोइड्स हुन्छन्। रातो केराको एन्टिअक्सिडेन्ट गुणहरू उनीहरूको उच्च क्यारोटिनोइड छ। अध्ययन अनुसार रातो केरामा उनीहरूको पहेँलो जातको दाजुभाइहरू भन्दा एन्टिअक्सिडेन्टहरू देखा पर्छन्। रातो केरामा पोटासियम प्रशस्त पाइन्छ जसले रक्तचाप कायम राख्न र हृदय रोगको जोखिम कम गर्न मद्दत गर्छ। रातो केरामा फाइबर र पोषक तत्त्वहरू पनि उच्च हुन्छन्। तुलनात्मक रूपमा कम फ्याट र क्यालोरी हुन्छन्। फाइबरले तृप्ति सुधार गर्न मद्दत गर्छ र ओजनलाई घटाउन सहयोग गर्छ, साथै मधुमेह र हृदय विकारहरूको जोखिम कम गर्दछ। एन्टी हाइपरग्लाइसेमिक गुण अर्थात् रगतमा चिनी घटाउने र रातो केराको काम ग्लाइसेमिक सूचकाङ्कले रगत प्रवाहमा चिनीको स्थिर रिलिजमा पनि मद्दत गर्दछ। रातो केरामा एन्टिअक्सिडेन्टहरू र एन्टी इन्फ्लेमेटरी यौगिकहरू हुन्छन् जस्तै भिटामिन सी र क्यारोनोइड्स जसले बुढेसकाललाई सुस्त बनाउन मद्दत गर्दछ। भिटामिन सी को कोलेजेनले उत्पादनलाई उत्तेजित गर्दछ जुन छाला र कपालको वास्तुकलाको अभिन्न अंग पनि हो। प्रमाणहरूले सुझाव दिन्छ कि रातो केरा पनि कपालमा प्रयोग गर्न सकिन्छ। रातो केरा सामान्यतया गर्भावस्थामा खान पनि सुरक्षित हुन्छ। तिनीहरूमा केही फोलिक एसिड हुन्छन्, लाभकारी पनि हुन्छन्। कृषि विज्ञहरू तथा विश्व शब्दकोशको सहयोगमा असीम सापकोटाको रिपोर्ट।